नमस्ते साथीहरू यदि तपाईं स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनुभएको छ भने निदानात्मक परीक्षण अन्तर्गत स्वास्थ्य बीमा कार्यक्रम मार्फत बेहोरिने निदानात्मक प्रयोगशाला परीक्षण सेवाहरू के हुन् नेपाल सरकारका स्वास्थ्य सेवा विभाग अन्तर्गतबाट सञ्चालित कार्यक्रम मार्फत निशुल्क रूपमा प्राप्त हुने निदानात्मक परीक्षण सेवाहरू के हुन् र निदानात्मक परीक्षण अन्तर्गत रेडियोलोजी तथा अन्य परीक्षणका सेवाहरू के हुन् यस बारेमा यस भिडियो मार्फत विस्तृत रूपमा बुझ्नुहुनेछ त्यसैले साथीहरू यस भिडियोको अन्तिम समय हेर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला साथै नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला अब लागो आजको विषयतर्फ सबभन्दा पहिले प्रयोगशाला परीक्षण सेवाहरूको बारेमा बुझ्दा यसमा जम्मा 152 थरीका जाँचहरू पर्दछन् जस अन्तर्गत हेमाटोलोजीमा 13 वटा बायोकेमिस्ट्रीमा 57 वटा इम्युनोलोजीमा 33 वटा ब्याक्टेरियोलोजी प्यारासाइटोलोजीमा 14 वटा हिस्टोप्याथोलोजीमा 10 वटा इन्डोक्रेनोलोजीमा 18 वटा र मार्कर्समा 7 वटा जाँचहरू रहेका छन् अब हेमाटोलोजी अन्तर्गत रहेका 13 वटा विभिन्न जाँचहरूको साथै त्यस बापत लाग्ने शुल्क पनि विस्तृत रूपमा हेरौँ त्यसै गरी बायोकेमिस्ट्री अन्तर्गत रहेका 57 वटा विभिन्न जाँचहरूको साथै त्यस बापत लाग्ने शुल्क पनि विस्तृत रूपमा हेरौँ त्यसै गरी इम्युनोलोजी अन्तर्गत रहेका 33 वटा विभिन्न जाँचहरूको साथै त्यस बापत लाग्ने शुल्क पनि विस्तृत रूपमा हेरौँ त्यसै गरी ब्याक्टेरियोलोजी प्यारासाइटोलोजी अन्तर्गत रहेका 14 वटा विभिन्न जाँचहरूको साथै त्यस बापत लाग्ने शुल्क पनि विस्तृत रूपमा हेरौँ त्यसै गरी हिस्टोप्याथोलोजी अन्तर्गत रहेका 10 वटा विभिन्न जाँचहरूको साथै त्यस बापत लाग्ने शुल्क पनि विस्तृत रूपमा हेरौँ त्यसै गरी इन्डोक्राइनोलोजी अन्तर्गत रहेका 18 वटा विभिन्न जाँचहरूको साथै त्यस बापत लाग्ने शुल्क पनि विस्तृत रूपमा हेरौँ र अन्त्यमा मार्कर्स अन्तर्गत रहेका 7 वटा विभिन्न जाँचहरूको साथै त्यस बापत लाग्ने शुल्क पनि विस्तृत रूपमा हेरौँ साथीहरू स्वास्थ्य बिमा कार्यक्रममा नेपाल सरकारका स्वास्थ्य विभाग अन्तर्गत सञ्चालित कार्यक्रम मार्फत निशुल्क रूपमा प्राप्त हुने 8 वटा जाँचहरू यस प्रकार रहेका छन् साथीहरू अब अन्त्यमा रेडियोलोजी तथा अन्य परीक्षणहरूका सेवाहरूमा उल्लेखित 72 वटा जाँचहरू रहेका छन् साथै त्यस बापत लाग्ने शुल्कको विस्तृत जानकारी यस प्रकार रहेका छन् हस्त साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ यो भिडियो तपाईँलाई यदि इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोला यस सम्बन्धमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईँहरूमा चाँडै नै ल्याउनेछु आजलाई बिदा हुन्छु हस्त धन्यवाद